मन्त्री र नालायक सरकारले मात्रै जनताको भेला हुने पाउने अधिकारलाई कुण्ठित गर्छ भन्नुहुन्थ्यो। तर आज हाम्रा अध्यक्षले बारम्बार हामी शान्तपूर्ण रूपमा बानेश्वरमा गएर भेला गर्छौँ भन्दाखेरि हामीलाई रोकियो। मलाई यहाँ उभिएका प्रहरीहरूलाई सम्बोधन गरेर केही भन्ने रहर छ। तपाईँहरूको अनुहार हेर्दा, कतिपयको अनुहार हेर्दा मलाई माया लाग्छ, मन काटिन्छ। तपाईँहरू 30,000 तलब खानुहुन्छ, तपाईँहरू 30,000 तलब खानुहुन्छ, फोहोर चामलको भात खानुहुन्छ। 12 घन्टा यहाँ धुलो र धुवा संसारको सबैभन्दा प्रदूषित सहरमा बसेर तपाईँहरू 12 घन्टा यहाँ ट्राफिक प्रहरी भएर काम गर्नुहुन्छ। तपाईँहरूका छोराछोरी राम्रो स्कुल जान सक्दैनन्। तपाईँहरूको नाममा जसले राजनीति गरे आज तिनका छोराछोरी संसारमा, तपाईँहरूको जीवन कस्तो बितिरहेछ गाउँमा सम्झिनुहोस्। तपाईँहरू 46 सालमा आन्दोलन भयो, सबैभन्दा अग्रपङ्क्तिमा तपाईँहरू, सबैको गाली खाने तपाईँहरू, टाउको फुट्ने तपाईँहरू, मर्ने तपाईँहरू, त्यसै गरी 62-63 सालमा त्यही भयो, माओवादीसँग लड्दा त्यही भयो। अनि आज तपाईँहरू हामी यो देशमा साँच्चीकै सुव्यवस्था लिएर आएर शान्ति स्थिरता कायम गरेर यो देशका हरेक पक्षलाई, हरेक शक्तिलाई एक ठाउँमा लिएर आएर यो देशलाई सुशासनको बाटोमा लान्छौँ र तपाईँहरू जस्ताका जिन्दगी सुधार्छौँ भन्दाखेरि तपाईँहरू अगाडि बढी बढी तपाईँहरूको शिर नुहिनुपर्छ। तर म तपाईँहरूलाई दोष दिन चाहन्न, किनभने तपाईँहरूलाई त्यही आदेश छ, त्यही आदेश छ। कति मान्नुहुन्छ त्यो आदेश? कहिलेसम्म मान्नुहुन्छ? भ्रष्टहरूलाई गएर कति सलाम गर्नुहुन्छ? चप्पल लगाएर आएकाहरूलाई गएर कति सलाम गर्नुहुन्छ? तपाईँहरूको अनुहारमा, कतिपयको अनुहारमा कुपोषणको आकृति देख्छु म। कुपोषित हुनुहुन्छ तपाईँहरू कतिजना, र तपाईँहरूलाई, तपाईँहरूको जीवन सुधारौँ भनेर हामी आएका हौँ। हामी त्यसै आएका होइनौँ, हामी बौलाएका होइनौँ। यो देशमा हेर्नुहोस्, 3 करोड जनतामा झन्डै 17-18% जनता देशभन्दा बाहिर छ। मेरा कैयौँ साथीहरूले मलाई भन्छन्, होइन यो त स्वाभाविक प्रक्रिया हो, बसाइसारे भनेको अहिले ठुला देशका पनि गएका छन् भनेर भन्नुहुन्छ। हाम्रो छिमेकी देशमा 1,40,000,000,000 जनसङ्ख्या छ, तर त्यहाँका हाम्रो देशको जनसङ्ख्या जति नै जनसङ्ख्या बाहिर हुँदा पनि त्यो केवल जनसङ्ख्याको 2.5% मात्रै हुन आउँछ। नेपालको 17% जनसङ्ख्या बाहिर छ, कोही यहाँ बस्न चाहँदैन। र हामी के भन्दैछौँ भने यसरी देशको पनि अस्तित्व सङ्कटमा पर्यो, जनताको अस्तित्व सङ्कटमा पर्यो। तपाईँ हाम्रा छोराछोरी यहाँ बसेका साथीहरूलाई मात्रै मेरो यो प्रश्न होइन, तपाईँहरू भन्नुहोस्, तपाईँहरूका छोराछोरी यो देशमा सुरक्षित रूपमा बसुन् भन्ने चाहनुहुन्छ कि चाहनुहुन्न? तपाईँहरूका छोराछोरी यो देशमा निशुल्क र गुणस्तरीय शिक्षा र स्वास्थ्य पाउनु भन्ने चाहनुहुन्छ कि चाहनुहुन्न? प्रहरी साथीहरूलाई सोध्न चाहन्छु म, तपाईँले सुरक्षा दिने नेताका छोराछोरीहरू राम्रा राम्रा स्कुलमा पढ्ने, तपाईँका छोराछोरीहरू कस्तो स्कुलमा पढ्छन् मलाई भन्नुहोस्। तपाईँहरू चाहनुहुन्छ कि चाहनुहुन्न यो देशमा तपाईँका छोराछोरीहरू पनि राम्रो स्कुल जाउनु भन्ने? हो, त्यसै गरी तपाईँका छोराछोरी मात्रै होइन, तपाईँका बुढा बाबामा यो देशमा बस्नु योग्य स्थिति होस् भन्ने तपाईँहरू चाहनुहुन्छ कि चाहनुहुन्न? यदि चाहनुहुन्छ भने अब आज यो सहर ठप्प हुने गरेर हामीले ट्रेलर देखायौँ, हेरिराख्नुहोस्। यो ट्रेलरबाट जब ब्लकबस्टर सिनेमामा हामी परिणत हुन्छौँ, यो व्यवस्था ढल्छ। यो व्यवस्था मेरो लागि ढाल्ने होइन, तपाईँ र मेरो लागि ढाल्ने होइन, जाजरकोट र जुम्लाका जनताको लागि ढाल्ने हो, सप्तरी र सिराहाका यी कुपोषित जनताको लागि ढाल्ने हो, जसका छोराछोरी स्कुल जान बाँचेन र आजसम्म जसको नाममा राजनीति मात्रै भएको छ। त्यसो हुनाले यो ढाल्नको लागि तयार हुनुहोस्। हामी भन्दैछौँ, हामीले राजनीतिक दलहरूको जति गाली गरे पनि राजनीतिक दलहरूलाई हामीले न्यूनीकरण गर्न खोजेको छैन। हामीले भनिराखेका छौँ, राजा, राजनीतिक दल र नेपाली जनता एक ठाउँमा आएर अब नवीन संविधानमा जानु पर्यो। त्यो नवीन संविधान भनेको सबैले, सारा देशवासीले, संविधानविदहरूले, विज्ञहरूले प्रशंसा गरेको 2047 सालको संविधानमा टेकेर, अनि 2074-72 सालको संविधानका पनि राम्रा पक्षहरू अङ्गीकार गरेर हामी राजा,
र राजनीतिक दलको बीचमा नवीन समझदारीमा जाउँ भनेर भन्दै छु यदि यो गएर भने हेरिराख्नुस् यो व्यवस्था हल्लिसक्यो तपाईहरुले देख्नुभएको छ राजा जुम्ला जाँदाखेरि पनि राजा नेवाहरुको खना बस्ती भएको भक्तपुर जाँदानी राजा मधेसीहरु बसोबास गर्ने जनकपुर जाँदा होस् या राजा झापा जाँदा होस् कसरी जनसागर उल्लिने गरेको छ तपाईहरुले देख्नुभएको छ त्यो भावना छ र यो देशको गौरवशाली इतिहास जोगाउने हो भने यो देशमा तपाई हाम्रा छोराछोरी बस्न योग्य बनाउने हो भने यो देशमा हामी बुढाबुढी हुँदाखेरि हामीलाई सुख शान्तिले साच्चिकै अन्तिम सास फेर्ने स्थिति सृजना गर्ने हो भने अब आउनुहोस् सबैलाई लिएर आउनुहोस् देशभरिका जनता आउनुहोस् अर्को चोटी हामी आजको जस्तो संयमता हाम्रो अध्यक्षले अपनाउनु हुन्छ जस्तो लाग्दैन तपाईहरु आज दुई तीन से हुनुहुन्थ्यो यदि अध्यक्षले संयमता अपनाउन नभनेको भए तपाईहरुलाई हामीले कचारेर ठिक पार्थ्यौँ तपाईहरुको पानीको फोहोरा मलाई पनि लाग्यो तपाईहरुको टियर ग्यास मलाई पनि लाग्यो तर केही हुँदैन र हामी तपाईहरुको लागि लड्दैछौँ तपाईँहरू हाम्रो साथी हो तर त्यो भावना बुझिदिनुहोस् तपाईँहरूले पनि यति भन्दै म तपाईँहरू सबैको जय होस् भन्छु यो देशको जय होस् भन्छु संवैधानिक राज संस्था जिन्दाबाद संवैधानिक राज संस्था जिन्दाबाद हिन्दू अधिराज्य जिन्दाबाद हिन्दू अधिराज्य जिन्दाबाद संघीयता खारेज होस् संघीयता खारेज होस् राप्रपा जिन्दाबाद